हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। नमस्कार। सत्य र निष्पक्ष समाचारको सारथी कार्यक्रम यात्राडेली.com को प्रस्तुति बहसमा हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तुता सूर्यनारायण विक। हजुर, मैले अगाडि कवि भुपी शेरचनज्यूको 2 हरफ सुनाएँ। यो हरफले पनि तपाईले बुझिसक्नु भएको होला। आज हामी शहीद दिवसको अवसरमा पारेर यो कार्यक्रम बहस लिएर उपस्थित भइसकेका छौँ र खास गरी आजको कार्यक्रम शहीद दिवस विशेष हुनुका साथसाथै अरू पनि समसामयिक राजनैतिक विषयवस्तुमा हामी बहस गर्ने नै छौँ। पक्कै पनि त्यो अगाडिको जुन भुपी शेरचनज्यूको कवितामा भनिए जस्तै मुलुक बनाउनको लागि आफ्नो प्राणको आहुति दिएका शहीदहरूप्रति यात्रा डेली परिवार र हामी सम्पूर्ण उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र सम्पूर्णमा शहीद दिवसको अवसरमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। ती शहीदहरूको सपनाले सार्थकता पाउनु या नपाउनु त्यो एका ठाउँमा छ, तर पनि केही हदसम्म भने सपनाहरूले सार्थकता पाएको भनेर आभास गर्न सक्ने अवस्था भने छ। यद्यपि खास गरी तिनै विषयवस्तुहरूमा केन्द्रित भएर पनि आजको बहस केन्द्रित हुनेछ र जसका लागि बहसका लागि यति बेला हामीसँग हुनुहुन्छ सर्वप्रथम शहीद जसले चाहिँ नेपालमा प्रजातन्त्र स्थापनाको लागि अग्रणी भूमिका निर्वाह गरेर आफ्नो प्राणको आहुति दिनुभएको थियो तेजबहादुर अमात्यज्यूको पुत्र हुनुहुन्छ, शहीद पुत्र एवं संविधान सभा सदस्य, त्यसै नेपाली कांग्रेसका प्रभावशाली नेता राजेन्द्र बहादुर अमात्यज्यू यति बेला हामीसँग हुनुहुन्छ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। र यहाँलाई पनि सर्वप्रथम शहीद दिवसको अवसरमा हार्दिक शुभकामना। धन्यवाद। आज शहीद दिवस जुन मैले अगाडि भने शहीदहरूले जुन एउटा सपना बोकेर आफ्नो प्राणको आहुति दिनुभएको थियो त्यो सपनाले सार्थकता साँच्चीकै पाएकी छ त? यसबाट सुरु गरौँ न। धन्यवाद त्यसको लागि। हजुर, अब वास्तवमा भन्ने हो भने जुन सपना बोकेर मतलब जुन शहीद हुनुभएको छ, जसले देशको लागि, लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि आफ्नो परिवारलाई त्यागेर, आफ्नो समाजलाई त्यागेर देशको लागि, लोकतन्त्रको लागि आहुति दिनुभएको छ, उहाँको जुन आकांक्षा छ, उहाँको जो उद्देश्य हो कि जनता मालिक बनोस्, जनताले मौलिक अधिकार पाओस्, जनता सुसम्पन्न रहोस्, शिक्षित रहोस् र सम्पन्नताको सबको शिखरमा पुगोस् भन्ने जुन चाहनाको साथमा यो मुलुकमा लोकतन्त्र स्थापित गर्नको लागि उहाँले आत्मबलिदान दिनुभयो। साँच्चैकै मूल्याङ्कन गर्ने हो भने त्यो भएको जस्तो मलाई लाग्दैन। किनभने जुन सोचको साथमा त्यति बेला जो व्यक्ति शहीद भए, यसै शहीद भएको होइन। शहीद भनेको ठुलो त्याग हो, जो चाहिँ भनौँ न यो महत्त्वाकांक्षा भन्दा पनि माथि अगाडि राखेर यो मुलुकको लागि त्यागेको व्यक्तिको सपना के हुन्छ भने जनता ससम्पन्न रहोस्, सुशिक्षित रहोस् र उहाँहरूको व्यक्तित्व पूर्ण रहोस् भन्ने कुरा हर अधिकारबाट सम्पन्न होस् भन्ने चाहना हो। तर अहिले हामी के गर्दैछौँ भने सीमित व्यक्तिको स्वार्थमा नै मान्छेहरू गइरहेको छ। जहाँ जहाँ देख्नुभयो चाहिँ राजनीतिक व्यक्तित्वहरूको पनि हेर्नुहोस् के छ भने पहिले आफ्नो स्वार्थ हेर्छ, त्यसपछि अनि परिवारको स्वार्थ हेर्छ, त्यसपछि पनि पायो भने अनि पार्टी, देश इत्यादिलाई स्वार्थ हेर्छ। तर शहीदहरू त शहीद यसै भएको होइन। शहीद भनेको त सबै त्यागेर शहीद भएको हो नि। यहाँसम्म आफ्नो जीव जानै अर्पण गरेर शहीद भएको हो। र त्यसरी मूल्याङ्कन गर्दाखेरि वास्तविकमा जुन चाहना छ शहीदहरूको छ त्यो भएको जस्तो लाग्दैन। तर केही भएको छैन भन्न पनि मिल्दैन, किनभने लोकतन्त्र आएकै छ, प्रजातन्त्र पाएकै हौँ हामीले र साथसाथै केही अधिकारहरू पनि पाएको छौँ। तर स्वार्थको भावना त्याग्न नसकेर त्यसको चाहिँ चाहना शहीदहरूमा छ जस्तो मलाई लाग्छ। त्यसपछि यहाँले भने जस्तै पक्कै पनि प्रजातन्त्रको स्थापना, लोकतन्त्र, त्यसपछि अहिले संहितासम्म आइपुग्दाखेरि केही हदसम्म सपनाले सार्थकता पाए पनि अझैसम्म पनि नेताहरूमा र राजनीतिक कर्मीहरूमा व्यक्तिगत स्वार्थ हावी हुँदाखेरि, अझ समाजवाद भन्दा पनि व्यक्तिवाद हावी हुँदाखेरि यो जुन शहीदहरूको सपना थियो त्यसले सार्थकता पाउन नसकिराखेको यथार्थ यहाँले पनि सहमत जनाउनु भयो। पक्कै पनि स्वतन्त्रता, त्यसपछि समानता र सार्वभौमिकताको प्राप्तिका लागि नै शहीदहरूले आफ्नो प्राणको आहुति दिनुभएको थियो होइन। तर अहिले के त्यो स्वतन्त्रता, समानता र सार्वभौमिकताले पनि त्यो शब्दहरू उच्चारण गर्दाखेरि त्यो शब्दले साँच्चीकै न्याय पाएको आभास गर्नुहुन्छ यहाँले चाहिँ? अब पाएको छैन भन्न मिल्दैन, किनभने
पञ्चायतकालमा मुक्त भएकै हौँ हामी, हजुर। अब राणाकालबाट मुक्त भएकै हौँ, त्यति बेला दिनको राणाशाही शासनमा मुक्त गरेकी छन् होइन। अब पछि कालान्तरमा विभिन्न आन्दोलनले गरेर चाहिँ मतलब राजनीति भन्ने त्यसमा पनि अब सक्रिय भूमिका नेपाली काङ्ग्रेसकै भूमिका थियो आफ्नो ठाउँमा, नेतृत्व लिएर गरेकै हो गरेको भने, तर निष्पक्ष रूपमा शहीदको परिभाषाभित्र यो एउटा हुन्छ निष्पक्षताको आधारमा एउटा मतलब कि जुन प्रकारले उहाँको भावना छ त्यो भावनाको प्रतिबन्धित रूपहरू अहिले पुनः आएको छैन भन्न खोजेको मात्रै हो। हजुर, पक्कै पनि यहाँले भने जस्तै व्यवस्थाहरू चाहिँ परिवर्तन भए तर अवस्था चाहिँ जिउको त्यो रहेको होइन। त्यो अवस्था परिवर्तनको लागि अझै पनि आहुति दिनुपर्ने अवस्था हो कि के छ त? अब समय सापेक्षमा निर्भर गर्छ कुराहरू, कुन प्रकारको कुन किसिमको शासन पद्धति हुन्छ, शासन पद्धतिलाई कसरी मतलब कि सुधार लैजाने सोच त छ, गर्ने प्रयास पनि भइरहेको छ नभएको होइन, तर त्यो चरम सीमामा पुग्न अहिले समय लागिरहेछ होइन। अब हुँदै हुँदैन त म भन्दिनँ, तर यसको बिस्तारै सुध्रिने प्रक्रियाहरू छन्। अब कुरा गरौँ जस्तै नेपाली कङ्ग्रेस जुन तपाईँ आबद्ध हुनुहुन्छ नेपाली कङ्ग्रेस पार्टीबाट, त्यसपछि अहिले सरकार पनि नेपाली कङ्ग्रेस सँगसँगै अहिले गठबन्धन दलको सरकार छ। यो गठबन्धनको सरकारले र नेपाली कङ्ग्रेसले अझ भनौँ यो शहीदहरूका सपनालाई सार्थकता दिलाउनको लागि, जनताहरूलाई पक्कै पनि स्वतन्त्र बनाउनको लागि, उनीहरूलाई अधिकार सम्पन्न बनाउनको लागि गरेका पहल कदमीहरू छन् जुन तपाईँले ठ्याक्क यो भनेर भन्न सक्नुहुन्छ? अब अघि मैले भने यहाँलाई राखेको कुरा राखेँ, मतलब कि मुलुक त परिवर्तन भएकै हो एकदम होइन। अब राणा शासनबाट मुक्त भएकै हो, निरङ्कुश राणाशाहीबाट मुक्त भएकै हो, पञ्चायतकालबाट मुक्त भएकै हो, राजावादी सरकारबाट पनि मुक्त भएकै हो होइन। अब मुक्त नभएको छैन, तर ठोस रूपमा समाजवाद र लोकतन्त्रको जुन परिभाषा छ होइन, समानताको आधारमा परिभाषा छ, अधिकार सम्पन्नताको कुराहरू छ, मतलब कि हरेक जाति भाषा भाषी इत्यादिहरूको जुन अधिकारहरू पाउनुपर्ने अधिकार छ त्यो उचित रूपमा सम्वर्धन भएको अवस्था छैन। तर यो प्रक्रियागत नभएको छैन भन्ने छैन, त्यो छुवाछुत गए होइन। अब दलित वर्ग भनेर शोषित वर्ग भनेर राखेको थियो, अब त्यो भावना बिस्तारै हट्दै गएछ अनि समानताको कुराहरू आउँदैछ। तर जुन प्रकारले मान्छेको सोच छ यो यस्तो हुनुपर्ने भन्ने सोच छ, त्यो सोचको चरम बिन्दुमा पुग्न सकेको छैन। जो उपलब्धि हुनुपर्ने हो त्यो उपलब्धि पूर्ण रूपले भएको छैन। त्यसैले अब यसको लागि अलिकति समय लाग्छ, तर के छ भने मान्छे बिस्तारै बुझ्दै गएको छन् होइन। अब समय सापेक्ष अनुसार मान्छेको सोच पनि परिवर्तन हुन्छ। हावी त छ हेर्नुहोस्, व्यक्तिवादी स्वार्थ हावी भएको नाली भएको जबसम्म अब त्यो अवस्था आयो, यदि व्यक्तिवादी स्वार्थलाई परित्याग गरेर मान्छे अगाडि आउन सक्यो भने अनि शहीदहरूको सपना पुरा हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि। अब जस्तै लोकतन्त्र भनेको नेपाली कङ्ग्रेसको मूल एजेन्डा नै भनिन्छ होइन। त्यसलाई लोकतन्त्रलाई आधार मानेर चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढिराखेकै छ, आफ्नो गतिविधिहरू चलायमान बनाइराखेको अवस्थामा अहिले चाहिँ पछिल्लो पटकमा नेताहरूको विभिन्न भाषणहरू सुन्यो भनेपछि त्यो लोकतन्त्र चाहिँ अब धरापमा पर्ने अवस्था आइसकेको छ, खतरामा पर्ने सम्भावना छ जुन भन्छन् नि, त्यो भनाइमा कतिको सत्यता पाउनुहुन्छ यहाँले? होइन छ, मतलब कि अब हेर्नुहोस् है, जहिले पनि परिवर्तन मान्छे चाहन्छ होइन। अब हिजोको अवस्थाको परिवर्तन, अहिलेको अवस्थाको परिवर्तन र भोलिको अवस्थाको परिवर्तन यो बेग्लै यो फाँटको कुराहरू हुन्। अब यसले के हुन्छ भने परिवर्तनको चाहनाले नै यो सबै कुरा हुने हो र अब पहिलेको सोचभन्दा अहिलेको सोच बदलिसकेको छ। अब भोलिको सोच फेरि बदल्ने छ, फेरि नयाँ जेनेरेसनको सोच फेरि बदल्ने छ। त्यसले गर्दा केही कुरा परिवर्तन हुन्छ र परिवर्तन पछि नै उपलब्धिमूलक प्राप्तिहरू पनि हुँदै जान्छन्। त्यस क्रममा हामीले जुन सोचेको छौँ या शहीदहरूले जो सोचेको छ त्यो भविष्यमा पुरा हुनसक्छ, तर लक्ष्यतिर चाहिँ हामी गतिशील छौँ, लक्ष्यमा पुग्न सकेको छैन। अब त्यसो भए लक्ष्यमा पुग्नको लागि गन्तव्य निर्धारण गरिसकेपछि अब त्यहाँसम्म पुग्नको लागि बाटो पनि त निर्धारण गर्नुपर्ने छ, गर्नुपर्छ होइन। मैले अघि भने नि, अब भनौँ अब हामी पछिको जेनेरेसन पनि आउँछ नि, एकदम हामीभन्दा अगाडिको जेनेरेसन पनि छ होइन। उहाँ मार्गदर्शन उहाँले गर्दै हुन्छ, हामीहरू त्यसलाई क्रियाशील गर्ने मौका हुन्छ। अर्को जेनेरेसनले अझ उपलब्धिमूलक क्रियाकलाप गरला, त्यसले गर्दा त्यो हुन्छ नहुने होइन। अब यो विषयलाई म यहाँ अलिकति बिट मार्न चाहन्छु र प्रवेश गर्न चाहन्छु नेपाली कङ्ग्रेसको भर्खरै सम्पन्न 14औं महाधिवेशनतर्फ। त्यो महाधिवेशनले एकातर्फ एकताको, त्यसपछि अलिकति अब चाहिँ नेपालमा शान्ति प्रक्रिया आउने सम्भावना, त्यसपछि अब चाहिँ त्यस्ता किसिमका अराजनीतिक गतिविधिहरू चाहिँ नभित्रिने एउटा जुन सन्देश दियो भनिन्छ। जस्तै महामन्त्रीमा पनि युवा नेताहरू, युवाहरूले रुचाइएका व्यक्तिहरू निर्वाचित हुनुले पनि अब केही न केही परिवर्तन भयो है भन्ने सन्देश चाहिँ दिएकै हो है? पक्कै अनि पक्कै हो। युगान्तरको पुस्ताको युगान्तरमा प्रवेश गरेको छ। हिजोको दिनमा एउटा सोच थियो, त्यो सोच के थियो भने चाहिँ खालि
पुराना काङ्ग्रेसीहरू पुराना जो भनौँ न अब जो जहिले पनि अब सत्तामै बसिराख्ने इत्यादि जुन सोच भएको आफ्नो ठाउँमा थियो त्यो एउटा पिँढी थियो। त्यो पिँढीहरूबाट अब के परिवर्तन चाहिन्छ भनेर नि हामीले युगान्तरमा प्रवेश गर्यो होइन, युवा पुस्तामा प्रवेश गरेको छ। र नेपाली काङ्ग्रेसका मलाई लाग्छ कार्यकर्ताहरूले साँच्चैकै सोच बनाएकै हो। यदि महाधिवेशन एउटा मतलब निष्पक्ष रूपले भएको भए त मलाई लाग्छ कि 70% युवाहरू आउँथ्यो होइन। अब त्यो महाधिवेशनमा पनि के कुरा भएको छ, अब विधेयक कुरालाई राखेर फाइदा पनि छैन होइन। तर निष्पक्षताको आधारमा त्यहाँ भएको छैन। त्यहाँ पनि तपाईँको कमी कमजोरीहरू र छलकपट पनि भएको छ। क्रियाशील दिँदाखेरि क्रियाशीलकोलाई प्रमाणीकरण गर्दाखेरि क्रियाशीलहरूलाई तलमाथि गरेर काङ्ग्रेसमा विचलन ल्याएको थियो। तर अब त्यो कुरा गर्न उचित किन हुँदैन भने अब हामी नयाँ चरणमा प्रवेश गरिसक्यौँ। नयाँ चरण प्रवेश गरिसकेपछि नयाँ युवा पुस्ताको हातमा गइसकेको छ। जस्तै तपाईँको भनौँ न अब उपसभापतिमा युवा पुस्ता, महामन्त्रीमा युवा पुस्ता, सहमहामन्त्रीमा युवा पुस्ताहरू सबै ठाउँमा प्रवेश भइसकेको अवस्थामा अब परिवर्तनले नयाँ यो ढाँचा नयाँ रूप लिन्छ। त्यसले गर्दाखेरि संस्थागत रूपमा चलिआएको नेपाली काङ्ग्रेस जुन परिपाटी छ त्यसलाई अवश्य पनि एउटा नयाँ सोचमा नयाँ ढर्रामा ढल्छ भन्ने कुरा हामीलाई विश्वास छ। र त्यसले एउटा साँच्चैकै अब जुन नेपाली जनताले चाहेको थियो कि नेपाली काङ्ग्रेस एउटा क्रान्तिकारी पार्टी हो, एउटा दरिलो पार्टी हो, एउटा चाहिँ ऐतिहासिक पार्टी हो, त्यो सोचमा परिवर्तन ल्याउने युवा पुस्ताले ल्याउँछ भन्ने हामी दृढ विश्वासमा छौँ र यो हुन्छ पनि भन्ने हाम्रो विश्वास छ। पक्कै पनि यहाँले भन्नुभयो जस्तै फेरि नेपाली काङ्ग्रेसको एउटा अर्को पनि परिचय फेरिएको छ। जस्तै युवालाई अवसर नदिने पार्टीको रूपमा पनि पहिला परिचित थियो नि, त्यो परिचय पनि अहिले फेरियो है। हजुर। अब जुन रूपमा अहिले केन्द्रीय महाधिवेशन सकिसकेपछि धेरै जिल्लाहरूमा पनि अधिवेशन सकियो। अहिले पर्सा जिल्लासहित 16वटा जिल्लाको चाहिँ अझ बाँकी छ र यो कोरोना भाइरसको नयाँ भेरिएन्टको सङ्क्रमणको जोखिमका कारण चाहिँ अहिले स्थगित गरिएको छ। पर्सा जिल्लामा फेरि अलिकति नेपाली काङ्ग्रेस एकताका एउटा गढको रूपमा परिचित पर्सा जिल्लामा अहिले चाहिँ पछिल्लो समयमा अलिकति अवस्था चिन्ताजनक बन्न पुगेको हो नि। हो किन स्वीकार्ने कुरै छैन। किनभने जो देखिरहेको छ, जनताले देखेको छ, जो पार्टीभित्र भएको विचलन छ, ती कुरालाई त लुकाएर लुकाउने कुरो नै होइन। मैले अघि पनि भनेपछि कि गुटबन्दीको आधारमा पार्टी चलिरहेको छ, अहिले पनि चलिरहेको छ, द्विमत छैन। त्यो के हुनु पर्ने भने सोचको विचारमा लडाइँ हुनुपर्ने, विचारको राजनीतिमा लडाइँ हुनुपर्ने। तर के हो भने गुटको राजनीतिको लडाइँ भएको हुनाले यो अवस्था पुगेको हो। यसलाई सुधार्नुपर्छ अवश्य पनि। किनभने अब नेपाली काङ्ग्रेसले नेपालको भविष्यलाई कोर्ने पार्टी भएको नाताबाट र त्यो ससम्मानपूर्वक नयाँ नेपाल निर्माणको क्रममा नेपाली काङ्ग्रेसले नि काँचुली फेर्नुपर्छ, अरूले फेरेर हुँदैन। किनभने यो ऐतिहासिक पार्टी भएको नाताले यसमा सोच छ, विचार छ, विचारको राजनीति छ। त्यसले गर्दाखेरि परिवर्तन र विकास र साँच्चै यो मुलुकको अनुहारलाई फेर्नको लागि काङ्ग्रेसले जबसम्म नेतृत्व लिँदैन तबसम्म हुने सम्भावना छैन। किनभने तपाईँलाई थाहै छ कि इतिहासको पानाहरू पल्टाउँदाखेरि 2007 सालको क्रान्तिको अगुवाई पनि नेपाली काङ्ग्रेसले गरेको थियो। 36 सालकोमा पनि नेपाली काङ्ग्रेसले गरेको थियो। 46 सालमा पनि नेपाली काङ्ग्रेसले गरेको थियो। हुँदा अब 62-63को आन्दोलन पनि नेपाली काङ्ग्रेसले गरेको थियो। भनेपछि नेपाली काङ्ग्रेसले नेतृत्व नलिएसम्म परिवर्तन हुँदैन भन्ने कुराहरू त प्रमाणित भइसकेको छ। त्यसले गर्दाखेरि अहिले पनि अब युवा पुस्ता नेपाली काङ्ग्रेस युवा पुस्ताले आफ्नो नेतृत्वमा यसलाई परिवर्तन गर्नुपर्छ र जुन सोच र जुन विचार छ त्यो विचारलाई परिमार्जित गरिकन अगाडि बढ्नुपर्छ र यो मुलुकको अनुहारलाई फेर्छ र जुन उद्देश्य जुन अहिलेको संविधान छ, संविधान अनुसारको लाई कार्यान्वयन गर्ने क्रममा पनि अब यो संविधान पूर्ण रूपले कार्यान्वयन हुन्छ भन्ने कुराहरूको एउटा उचित मापदण्डबाट अगाडि बढिरहेको जस्तो मलाई लाग्छ। यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, यो गुट उपगुटको कुराहरू यो हरेक ठाउँमा छ कि यो गुट उपगुटको कुराहरू जिल्लादेखि लिएर केन्द्रसम्म होइन। पक्कै पनि अब आउने 15औं महाधिवेशनसम्म चाहिँ त्यो गुट अन्त्य हुन्छ कि भन्ने एउटा आशा चाहिँ पलाएको छ। तर पनि आशंकाहरू चाहिँ उब्जिएकै छन्। हेर्नुहोस् अब राजनीतिमा पक्ष विपक्ष त हुन्छ, विचारमा तर्कमा फरक मत पनि हुन्छ। तर त्यो बाहिर चाहिँ नदेखिनु। अब यो त्यही कुरा के त्यो छर्लाङ्गिली गरेर चाहिँ त्यो चाहिँ अब बाहिर आउन नपर्ने हो, भित्र विवाद गर्नुपर्ने हो, भित्र आफ्नो चाहिँ विचारको आदान प्रदान गर्ने हो, फरक मत राख्नुपर्ने हो। तर हामी त कस्तो छ भने चाहिँ खुलेर नै हरेक ठाउँमा आउँछ। त्यसले गर्दाखेरि त्यो हुनु नपर्ने चिज हो। अब यो पुरानो सोच भएका व्यक्तित्वहरू काङ्ग्रेसका नेताहरूले यी सब गरेका हुन्। अब नयाँ आउने सोचले यसलाई के परिवर्तन गर्छ भन्ने एउटा विश्वास लिने आधारहरू छ। पर्सा जिल्लामा पनि काङ्ग्रेसको अवस्था चिन्ताजनक र दयनीय हुनुमा पक्कै पनि यो गुट उपगुटकै कारण हो होइन? हो, यसमा जिम्मत छैन। किनभने अब देखिएकै छ नि, यसलाई लुकाएर लुक्ने कुरो पनि होइन, यो देखिएकै कुरो हो। गुट उपगुट छ
तर गुटले देशलाई मुलुकलाई पार्टीलाई हैन संविधानलाई फरक पार्नु भएन त्यसलाई फरक पार्नु भएन अनि पार्टी त नेपाली काङ्ग्रेसै हुन्छ नि त्यसको गुट भए पनि त मतमतान्तर हुन्छ तर गुटलाई चाहिँ छतप्रस्त हेर्दै गरिकन आउनु भएन यो चाहिँ नेपाली काङ्ग्रेसको खुबी जस्तो लाग्छ मलाई किनभने अरू माओवादी केन्द्रहरू एमालेहरूमा चाहिँ गुट उपगुट हुने बित्तिकै त्यो छुट्टिएर अलग्गै पार्टी बनाएका थुप्रै उदाहरणहरू छन् तर नेपाली काङ्ग्रेसभित्र चाहिँ त्यस्तो देखिएन फरक छ नि किनभने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू भनौँ न जसोसुकै अब भए तापनि एउटा धैर्यवान मलाई लाग्छ है धैर्यवान र उदारशील र चाहिँ एउटा दृढ निश्चयी छ यसमा एकदम अब त्यहाँ भएका स्थानीय नेता होस् या केन्द्र नेता होस् अब धेरैलाई हेर्नु हो नि अब पुरै पार्टी छोडेर अलग्गै बनाएर जान्दैन गएको थिए अब विजयका छाडी गएको थियो उहाँ फर्केर आउनुभयो बुझ्नुभयो कि यस्तो हातमा हुँदैन फर्केर आउनुभयो होइन नहुँदैको होइन अब त्यसले गर्दा के छ भने चाहिँ अब विचार र फरकमा राख्ने अधिकार सबैको छ तर गुट उगुट भनेर पुरै छुट्टिएर अलग्गै बस्ने भन्ने कुराहरू उचित हुँदैन जस्तो मेरो विचारमा लाग्छ हजुर अब पर्सा जिल्लाको यो पार्टीलाई अझै फेरि पुरानै अवस्थामा फर्काउनको लागि अहिलेको जुन जिल्ला अधिवेशन हुन बाँकी छ त्यो अधिवेशनले कहाँसम्म केही टेवा पुर्याउन सक्छ होइन बाँकी नै छ नि तपाईँको भनौँ न अब मोटामोटी अब जिल्ला अधिवेशन बाँकी छ नगर अधिवेशन बाँकी छ होइन खालि क्षेत्रीय अधिवेशन मात्रै भयो बाँकी नै छ अब यसमा अब भविष्यमा के हुन्छ भन्ने कुरा त समयले देखाउँछ क्षेत्रीय अधिवेशन जुन भएको छ त्यसमा यहाँ सन्तुष्टि हुनुहुन्छ त्यसो भए क्षेत्रीय अधिवेशनहरूबाट अब हेर्नुहोस् अब परिणाम आइसकेपछि त्यसलाई स्वीकार गर्नुपर्ने एउटा कुरा आफ्नो राख्नुपर्छ तर व्यक्तिगत रूपमा मैले हेर्दा के छ भने चाहिँ यहाँको मात्रै दोष होइन कि केन्द्रकै दोष होस् न चाहिँ किनभने निष्पक्ष रूपले कार्यकर्ताको मूल्याङ्कन हुनुपर्ने थियो निष्पक्ष रूपले क्रियाशील संस्थाको मूल्याङ्कन हुनुपर्ने थियो निश्चित रूपले क्रियाशील संस्थामा धाँधली नगरिकन वितरण गर्नुपर्ने थियो ती कुरामा त्यति बेला चुकेको छ यो कुरा 100% सही कुरो तर परिणाम आइसकेपछि यो कारणले भन्नु मिल्दैन क्रियाशील सदस्यताको विवाद प्राय विगतदेखि नै हुँदै आएको छ त्यो समस्या अझै पनि दूर क्रियाशील संस्थाको विगतमा भनौँ न 13 महाधिवेशनसम्ममा जुन विवाद थियो त्यो विवाद नागन्ने विवाद थियो सामान्य विवाद थियो होइन अहिलेको विवाद त कसो छ भने तपाईँको भनौँ न अब 150 दिन धरना दिएर बसे पनि सुनाइ भएन नि त पार्टी अफिसमा 150 दिन धरना दिएर बसेर त्यो कार्यकर्ताको सुनवाई भएन भनेपछि तपाईँले के सोच्नुहुन्छ त्यसलाई होइन अब मैले यसको कुरा भन्नु पनि जरुरी छैन जो हरेक जिल्लाबाट त्यहाँ धरना दिएर बसेको छ 6-6वटा जिल्लाको मान्छेहरू थिए धरना दिने मान्छेहरू आफ्नो असहमति जनाउने मान्छेहरू त्यहाँ उजुरी दिने मान्छेहरू त्यति थिए तर कसैको पनि सुनाइ भएन नि सुनाइ मात्रै भएन इभेन क्रियाशील संस्था पनि दिएन योभन्दा ठुलो भिडमा के हुनसक्छ यहाँ भरेर गएको मान्छे वार्डबाट तपाईँको चाहिँ पालिकाबाट भरेर गएको मान्छे जिल्लाबाट पनि सहमति गरेर गएको मान्छे तर त्यहाँ क्षेत्रले अनुमोदन दिएन भनेर हटाइयो त्योभन्दा ठुलो कुरा के हुन्छ त्यस पश्चात तर एउटा कुरा पक्कै पनि के विचार गर्नुपर्छ भने अब त्यो कुराहरू सम्पन्न भइसके क्रियाशील संस्था प्रदान गरिसके निर्वाचन भइसक्यो त्यसको परिणामले हामीले स्वीकार गर्नुपर्छ अब जिल्ला सभापतिमा चाहिँ को व्यक्ति आइदिए हुन्थ्यो कस्तो व्यक्ति आइदियो भने चाहिँ अझै राम्रो हुनसक्छ यो त अब कस्तो हुन्छ भने अब समय आएपछि हुने कुराहरू यिनीहरू होइन अब त्यो अहिले चाहिँ तुरन्तै तत्कालै यो भन्ने सक्ने स्थितिमा छैन अवश्य पनि तपाईँले यहाँ भने जस्तै नि अब अहिले पनि टिमको लडाइँ छ नभएको छैन होइन टिमको लडाइँ छ तर टिम भनेर बस्नु हुँदैन भन्ने मेरो मान्यता हो त टिमको लडाइँ छँदैछ त्यो अनुसारको को आउँछ त्यसपछि त्यसलाई समायोजन गरिन्छ त्यो हिसाबले जिल्ला सभापतिमा तपाईँको आकाङ्क्षा मेरो छैन त्यसमा यो ढुक्क भयो होइन यसले गर्दाखेरि अरू जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब उहाँ चाहिँ हुनुहुन्न है भन्ने कुरा चाहिँ पुष्टि भयो प्रश्न मैले पहिले लेखेँ भने अहिले मात्रै मैले भनेको होइन त्यो त भनौँ न अब योभन्दा अगाडि म केन्द्र सरकारले लडिसकेपछि मलाई नै अफर गरेको थिएँ त्यति बेला सुरेन चौधरी हुनुहुन्थेन मलाई नै अफर गरेको थियो मैले नै डिनाइ गरेँ म केन्द्र सदस्यमा लडिसकेको छु अब म जिल्ला सदस्यमा लड्दैन भने त्यति बेला नै मैले यो क्लियर गरिसकेको हुनाले त्यति बेलादेखि अहिलेसम्म पनि धेरै प्रेसर आयो तापनि मैले कहिले पनि स्वीकार गर्ने कुरालाई पक्कै पनि तर एउटा कुरा जस्तै तपाईँ जस्तो अलिकति परिवर्तनकारी सोच राख्ने व्यक्ति त्यसपछि परिवर्तनका लागि ज्यानको आहुति दिनुभएका व्यक्तिको पुत्र भइसकेपछि म चाहिँ नेतृत्व सम्हाल्नुपर्छ है भन्ने किसिमको मैले 3 पटक म सभापति भइसकेँ त्यो त हो 3 पटक सभापति भइसकेपछि भन्दा बढी सभापति बन्नु उचित पनि हुँदैन अरूलाई पनि मौका दिनुपर्छ आफै सभापति बनिरहने आफै पदमा बसिराख्ने भन्ने पनि उचित कुरा होइन हजुर अब कुरा गरौँ अलिकति आगामी स्थानीय तहको निर्वाचनको सम्बन्धमा केन्द्रित भएर स्थानीय तहको निर्वाचन सायद जेठमा गर्ने भनेर हिजो भर्खरै मात्रै गठबन्धनको सरकारको निष्कर्ष पनि निस्केको छ त्यो चोकिएको मितिमा हुने सम्भावना देख्नुहुन्छ होइन हुनै पर्छ
अनुसार अब गठबन्धन सरकारको सोच अब बेग्लै थियो किनभने चाहिँ उहाँहरूले अब चिरकालीन एउटा परिणामको हिसाबमा सोच्नुभएको थियो अनन्तकालको परिणाममा त्यो सम्भव पनि थिएन किन संविधानको पालना त हामीले गर्नु पऱ्यो नि जब संविधान कार्यान्वयन गर्ने पक्षमा कहाँ नेपाली काङ्ग्रेस छ भने नेपाली काङ्ग्रेसले त्यो कुराहरू त बुझ्नुपर्छ अहिले जति प्रेसर आए तापनि नेपाली काङ्ग्रेसको प्रेसरले अहिले यो गठबन्धन सरकारले गर्नु परेको लाग्छ मलाई किन लाग्छ भने चाहिँ धेरै साथीहरू मान्नु भएन केन्द्रमा भएको जुन पदाधिकारी साथीहरू हुन्थ्यो यहाँ निर्वाचित साथीहरू हुन्थ्यो उहाँहरूले त्यहाँ विरोध गर्नुभएको छ उहाँले के भन्नुहुन्छ भने संविधानले जे भनेको छ त्यो अनुसार हुनु पर्यो होइन कानुन त परिवर्तन हुन्छ संविधान परिवर्तन हुँदैन नि संविधान परिवर्तन 2 टाइममा चाहिन्छ भनेपछि संविधान परिवर्तन नभएसम्म अहिले जुन गठबन्धन सरकारले सोचेको हो त्यो कुरा सम्भव हुँदैन कि कानुन बनाउन मात्रै पुगेन नि संविधानसँग बाजिनु भएन कानुनहरू जुन कानुन संविधानसँग बाजिन्छ त्यो स्वतः खारेज हुन्छ अनि निष्क्रिय भएर जान्छ भनेपछि कि संविधान परिवर्तन गर्नु पर्यो र संविधानलाई कानुन गर्नको लागि पनि यो देशमा चुनाव हुनुपर्छ भन्ने उहाँहरूको भावना थियो त्यही अनुसारको अब भनौँ न अब संविधानविदहरूको भयो होइन त्यसपछि आएर विभिन्न समाजसेवीदेखि लिएर यो मानव अधिकारवादीहरूको पनि यो आवाजहरू थियो आफ्नो ठाउँमा विज्ञहरूको पनि आवाज थियो त्यसको सम्मान गर्दै देशमा चुनाव हुन्छ अब कुरा गरौँ जस्तै यस अगाडिको निर्वाचनमा पनि यहाँले परिस्थितिवश भन्नुपर्छ पराजय बेहोर्नु भएको थियो होइन त्यसपछि अब यहाँलाई चाहिँ एक हिसाबले त्यो पराजयलाई मूल्याङ्कन गर्दाखेरि मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि तपाईँ चाहिँ व्यवसायमा चाहिँ सफल तर राजनीतिमा असफल हो कि भनेर पनि कतिपयले भन्छन् मान्छेको पछि त कहाँ जान सकिन्छ मान्छेको पछिको हरेक व्यक्तिको पछाडि जान खोज्यो भने मान्छे पागल हुन्छ त्यसले के छ भने आफ्नो सोचलाई अगाडि ल्याउने त्यो सोचलाई चाहिँ यो सोच ठिक छ भन्ने कुरा प्रमाणित गर्ने त्यो गर्नुपर्छ अब यो कसो छ भने जय र पराजय भनेको त दुईटा अपोजिट पोल हो बारम्बार भइ नै रहन्छ अब चुनाव लडेपछि कि विजय हुन्छ कि पराजय हुन्छ त्यो स्वीकार गर्नै पर्छ अब आगामी स्थानीय तहमा फेरि पनि निर्वाचनमा उभिनुहुन्छ होला नि फेरि होइन किन अब हामी राजनीतिक कर्मीहरूलाई त यो स्वाभाविक प्रक्रिया नै हो नि हजुर निर्वाचन क्षेत्र नम्बर 2 बाट होइन हजुर त्यसो भए अब कुरा गरौँ फेरि नेपाली काङ्ग्रेस पर्सा जिल्लाकै कुराहरू गरौँ अझै पनि पर्सा जिल्लाभित्र चाहिँ अब त्यसो भए यहाँको परिकल्पना चाहिँ कस्तो हो पार्टीको यस्तो भइदियो भने चाहिँ अझै पार्टीले जे होस् पहिलाकै अवस्थामा आउन सक्थ्यो होला या अझै पनि पहिलाभन्दा पनि अझै मैले अघि पनि तपाईँलाई भने सबभन्दा पहिले के छ भने लिडरसिपमा आउने व्यक्तिहरू निष्पक्ष हुनु पर्यो निस्वार्थ हुनु पर्यो र मात्रै आफ्नो गतिभन्दा माथि उठ्नु पर्यो होइन जुन स्तर हो त्योभन्दा माथि उठेर जानु पर्यो स्वार्थपूर्ण भावनाले अगाडि बढ्नु भएन व्यक्तिगत स्वार्थमा जानु भएन र त्यो सिटमा बस्ने व्यक्ति यो सिटको लागि यो चिज उचित छ भन्ने कुरा सोच ल्याएर अगाडि बढ्यो भने आवश्यक पनि सबै कुराहरू सम्बन्धित छ पर्सा जिल्लाको यहाँ त तपाईँले विगतदेखि निहाल्नु भएको अवस्था होइन यहाँको अवस्था एकदमै पहिलेदेखि नै वीरगञ्जलाई अहिले जुन यो नामाकरण र राजधानीको कुराहरू छ प्रदेश राजधानीको कुराहरू त्यसले गर्दाखेरि पनि अलिकति वीरगञ्जलाई चाहिँ पहिलेदेखि नै उपेक्षामा गर्दै आएको हेपिएको जिल्ला चाहिँ छ भनेर भनिन्छ यसमा यहाँ पनि सहमत हुनुहुन्छ एकदम सही कुरो अनुसार मलाई त सबभन्दा दुःख के लाग्छ भने नि हजुर मधेसवादी साथीहरू राजनीतिक कर्मी साथीहरूले आन्दोलन गर्दाखेरि यही घण्टाघरबाट 50औं पटक भन्यो होला हामी वीरगञ्जलाई राजधानी बनाउँछौँ हामी वीरगञ्जलाई राजधानी बनाउँछौँ तपाईँले हामीलाई साथ दिनुहोस् आन्दोलनलाई सहयोग गर्नुहोस् भनेर उहाँ आफैले मुखले भन्नुभएको नि अब अहिले आएर होइन यहाँ हुनु हुँदैन अनि जनकपुर हुनुपर्छ भन्ने उहाँको मुख भनाइ त उहाँले आफ्नो कुरा बुझोस् न हामीले के बुझाउने कुरो हो यो हामीले त के भन्नुपर्ने कुरै छैन आफूले बोलेको कुरा आफैले काट्छ त्योभन्दा मतलब यो दुःखद परिणाम के हुनसक्छ हामीले त मागेकै हौँ भनेकै हौँ संसदमा हामीले कुरा उठाएकै थियौँ होइन अब धेरै कुरा राख्दै पनि अहिले पनि हाम्रो विभिन्न प्रदर्शनहरू राजनीति हुनुपर्छ भने हामीले गरेको काङ्ग्रेसले गरेकै हो नगरेको होइन अरू पार्टीले पनि गरेको छ दुई मत छैन मैले फेरि भन्न खोजेँ नेपाली काङ्ग्रेस मात्रै गर्यो भन्न सकेन तर यहाँको नेताहरू जुन मधेसवादी दलको नेताहरू छ उहाँहरू आफ्नो दिएको विश्वासबाट मुक्रोनु भन्नुभयो उहाँले फर्किनुभयो उहाँले फिर्ता लिनु आफ्नो ठाउँमा र यो प्रमाणित गर्नुभयो कि उहाँ झुटो व्यक्ति हुनुहुन्छ उहाँहरूले बोलेको कुरा कहिले पनि सत्य हुँदैन र झुटोमै बस्नुहुन्छ र झुटोमै उहाँको चाहिँ राजनीति हुन्छ भन्ने कुराहरू आफै प्रमाणित भएछ हामीले भन्नुपर्ने कुरै छैन तर त्यति धेरै प्रमाणित भइसक्दाखेरि पनि फेरि आगामी स्थानीय तहमा निर्वाचनमा फेरि तिनै नेताहरूले जिताउने हामी जनता नै हुने होइन अब यो त अब फरक छ र अहिले चाहिँ धेरै परिवर्तन छ किनभने मान्छेले बुझिसकेछन् के बुझिसकेछन् भने पनि झुटोको खेती कति दिनसम्म टिक्छ होइन अब झुटै बोलेर खालि भनौँ न तपाईँको सपना देखाएर होइन सपना बेचेर मात्रै राजनीति कति दिनसम्म टिक्छ
राजनीतिको एक चरण टिक्ला, 2 चरण टिक्ला, त्यसपछि कहाँ टिक्दैन नि। सच्चाइको धरातलमा नभएसम्म त्यो कुराहरूलाई मतलब आफूले बोलेको कुराहरू कारण गर्न नसक्ने, खालि झुटो राजनीति गर्ने, झुटो विचार दिने र खालि चाहिँ अब सपना बाँड्नेहरूले कति दिनको राजनीति गर्छ र त्यो आफै आउँछ, जनताले आफै बुझ्छ नि कुरालाई, हामीले बुझाउनै पर्दैन, खालि सम्झाइदिनुपर्छ हामीले। हेर्नु है यो ठाउँमा उहाँले कस्तो गरेको छ सम्झाइदिने हो, सम्झिहाल्छ जनता। अब जनता पनि सचेत भइसकेका छन् फेरि होइन, पहिलेभन्दा शिक्षित भइँदैछन्। अब पर्सा जिल्लाको जुन हिसाबले विकास हुनुपर्ने थियो, जसरी यो आर्थिक नगरी भनिन्छ, त्यसपछि मुलुकको प्रमुख प्रवेशद्वार पनि हो, अझ त्यसपछि अहिले विभिन्न किसिमका अरू राष्ट्रिय योजनाहरूका कामहरू पनि भइराखेका छन्, त्यो हिसाबले गर्दाखेरि पर्सा जिल्लाको जुन हिसाबमा विकास हुनुपर्ने त्यो हिसाबमा चाहिँ विकास नभएकै हो है। एकदम सही कुरो हो। किन प्रदेशको सरकार त अब मधेसी दलको सरकार हो नि, उहाँले त्यत्रो ठुल्ठुलो बोल्नुभयो, वास्तवमा हो नि त। तपाईँको भनौँ न 58% राजस्व यहीँबाट सङ्कलन हुन्छ होइन, 52 58% राजस्व यहीँबाट सङ्कलन हुन्छ। सङ्कलन भएपछि त्यसको बजेटको तपाईँको 1% पनि हामीले पाउँदैन, विडम्बना हो नि हाम्रो त्यो त होइन। भनेपछि कम्तीमा बाँडफाँड राजस्वको बाँडफाँड गर्दाखेरि पनि 58% 52 देखि 58% आउनेलाई ल कम्तीमा 10% यसको 20% यसको भनेर दिनुपर्छ नि, त्यो पनि हामीले पाएको छैन। हामीले त कति कुरा उठाने, हाम्रो पालामा उठाएको त्यो कुराहरू किन नदिने वीरगन्जलाई, वीरगन्ज के अतिथि नगरी भन्ने, वीरगन्जलाई अब गेटवे अफ नेपाल भन्ने, अनि वीरगन्ज हब भन्ने होइन, आर्थिक हब भन्ने, त्यस्तो भन्ने ठाउँमा विकासको त के विकास भएछ? बल्ल बल्ल त बाटो बनेछ, गाउँ गाउँमा जाने बाटो बनेछ होइन होइन, बल्ल बल्ल अलिकति बिजुलीहरू पुगेको छ, त्यहाँदेखि कति ठाउँमा त त्यो पनि पुगेको छैन, त्यो एसेस पनि छैन, बाटोको एसेस पनि छैन, पक्की सडक छैन, कच्ची ठाउँमा कच्ची नै छ। भनेपछि यी कुराहरू त जो गभर्मेन्ट गए पनि यो ध्यान दिनुपर्ने कुराहरूमा ध्यान दिएको छैन। र त्यसमा पनि अब अहिले त सङ्घ भयो, प्रदेश भयो, स्थानीय निकायहरू भयो, उहाँहरूले किन गर्न सक्नु भएन? मेरो प्रश्न उहाँहरूसँग हो नि, उहाँहरू सत्तामा पनि हुनुहुन्छ, त्यसो दिनमा प्रत्येक कुरा गरौँ। मुख्यमन्त्री त हुनुहुन्छ नि लालुजी होइन, कम्तीमा यसो हेरेर ल वीरगन्ज मेरो ठाउँ हो भनेर कम्तीमा त्यो हिसाबले त उहाँले पनि सोचिदिनु पर्ने थियो नि त, खोइ त यो पनि राजधानी पनि उतै लैजानुभयो होइन। अब यस कुरामा अब वीरगन्जवासी भएर अब त्यति कुरा सोच्दैन भनेपछि हामीले अब त्यसमा के कुरा हामीले कमेन्ट गर्ने कुरै छैन। यहाँले अगाडि स्थानीय तहका जनप्रतिनिधिहरूसँग प्रश्न भनिरहँदाखेरि वीरगन्ज महानगरपालिकाको मेयरमै अहिलेको नेपाली कङ्ग्रेसको जिल्ला सभापति पराजय हुनुभएको थियो, उहाँहरूलाई पनि कमसेकम अलिकति यो कामको लागि अलिकति खबरदारी गर्नुहोस् है, ध्यानाकर्षण गराउनुहोस् भनेर यहाँहरूले पनि कहिले पहल गर्नुभयो कि? धेरैचोटि भएको छ नि, हाम्रो निकायबाट क्षेत्रीय समितिबाट कचेरी गएको छ, डेलिगेसन गएको छ, नेपाली काङ्ग्रेस पार्टी अफिसर पनि गएको छ, करको विषयमा पनि गयो कि हुन गएको होइन, ठाउँ ठाउँमा बेला बेलामा गएकै हो। अब त्यो त के छ भने अब गयो प्रोटोकल निभाए जस्तो मात्रै हो कि कुनै पनि कुरा उपलब्धिमूलक हुन सकेन, खालि प्रोटोकलको हिसाब मात्रै हो। त्यसैले पनि प्रतिपक्षीको भूमिका अलिकति खरो रूपमा नदेखिएको है, नदेखेकै हो। मतलब कस्तो हुन्छ भने अब गयो कुरा गर्यो फेरि चुप्लाएर बस्यो, फेरि गयो कुरा गर्यो फेरि चुप्लाएर बस्यो, यति मात्रै भयो। जुन किसिमको भनौँ न अब डेडिकेट रूपमा अगाडि ल हुनैपर्छ भनेर जान सक्ने स्थिति पनि थिएन, किन आफ्नो हातमा छैन नि कुरा, खालि सचेत गराउनु मात्रै नै हो। पक्कै पनि जुन अहिले विकास भनेको कस्तो देखियो भन्दाखेरि सडक नाला निर्माण, त्यसपछि गेट निर्माण गर्यो भनेपछि चाहिँ धर्मशालाहरू निर्माण, यो चाहिँ विकास हो भन्ने मात्रै नेताहरूको दिमागमा अलिकति केन्द्रित भएको छ। त्यो उहाँलाई सोध्नुपर्छ, त्यसले गर्नुभएको हो, उहाँलाई सोध्ने प्रश्न होइन। तर शिक्षा स्वास्थ्य जस्ता संवेदनशील विषयवस्तुहरूमा ध्यान जान नसकेकोमा यहाँको धारणा चाहिँ के छ, खास गरी सुझाव भनौँ उहाँहरूलाई? होइन, वास्तवमा के छ भने अब पदीय जिम्मेवारी लिइसकेपछि यी कुराहरूमा ध्यान दिनुपर्ने हो, तर ध्यान दिन सक्नु भएन। 4 वर्ष 4.5 वर्ष बित्न लागिसक्यो, अब ध्यान नदिएपछि अब के भन्ने हो, अब भन्ने कुरो पनि छैन। र गर्नुपर्ने हो, किनभने त्यो जिम्मेवार पदमा बसिसकेपछि मेरो दायित्व के हो र मैले गर्नुपर्ने कुरा भने त उहाँले आफैले विचार गर्नुपर्छ नि, किनभने राजनीतिक कर्मी भएपछि त भोलि उहाँलाई पनि चुनाव लड्नु छ, अनि भोलि के एजेन्डाले जानुहुन्छ त्यो त उहाँले सोध्नुपर्ने हो। त्यसो भए अब यहाँसँग लगभग हामी बहसको उत्तरार्धमा पनि पुगिसकेका छौँ। अब आगामी स्थानीय तहको निर्वाचनमा यहाँ जुन क्षेत्रबाट लड्दै हुनुहुन्छ त्यहाँका जनताहरूले तपाईँलाई किन जिताउनु पर्ने, कारण चाहिँ के? कारण के छ भने चाहिँ अब हेर्नुहोस्, एउटा कुरा के छ भने अब 2 नम्बर क्षेत्र एउटा काङ्ग्रेसी गढ भएको क्षेत्र हो र त्यहाँको जनताहरूले पनि के परिवर्तन चाहेको छन् आफ्नो ठाउँमा होइन। परिवर्तन भनेको स्वयंकारी कुरा हो र म 1 नम्बर क्षेत्रको सांसद हुँदाखेरि मैले गरेको गतिविधिहरू, मैले गरेको विकास प्रक्रियाहरू, मैले गरेको जति विकास छ ती कुराले उहाँले पनि निहालेको छ आफ्नो ठाउँमा। र त्यो आधारमा पनि होइन उहाँले गर्न सक्नुहुन्छ भन्ने कुराहरू विश्वास दिने क्रममा म निरन्तर उहाँहरूको सम्पर्कमा छु कि भोलिको दिनमा यदि उहाँले हामीलाई साथ दिनुभयो, मलाई साथ दिनुभयो भने उहाँले सोचेको कुरामा म
खरा उत्रिन्छु भन्ने मेरो विश्वास छ। त्यो विश्वासले उहाँले काम गर्नुहुन्छ। पक्कै पनि हुन्छ। यो अत्यन्तै व्यस्त समयको बावजुद पनि आजको यो विशेष अझ भनौँ शहीद दिवसको अवसरमा हामीले खास गरी शहीद पुत्रसँगै बहस गरौँ न भन्ने हिसाबले पनि सोचेका थियौँ। त्यही भएर त्यो हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर हाम्रो कार्यालयसम्म आइदिने यो कष्ट गर्नुभयो। यो समय र संवादको लागि यहाँप्रति यात्रा डेली परिवार एकदमै आभारी छौँ। धन्यवाद। म यही यात्रा टेलिकमको मार्फतबाट के भन्न चाहन्छु, आज शहीद दिवस हो र ज्ञात अज्ञात शहीद लगायत यस जिल्लाका शहीद थिरुबम मल्ल, शहीद तेजबहादुर माते लगायत मधेस आन्दोलनमा भएका शहीदहरू जति शहीदहरू हुनुहुन्छ उहाँप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र यात्रा.com-लाई पनि धन्यवाद दिन चाहन्छु। यहाँले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि बहुत बहुत धन्यवाद, मुरी धन्यवाद। नमस्कार। हुन्छ। आगामी निर्वाचनमा फेरि यहाँ विजय हुनुहोस्, फेरि त्यसपछि फेरि पनि यहाँसँग अन्तर्वार्ता लिने अवसर जुरोस् भन्ने शुभेच्छाका साथ फेरि पनि धन्यवाद। धन्यवाद। आदरणीय दर्शकबिन, कार्यक्रम यात्रा डेलीको प्रस्तुति बहसमा हामीले आज शहीद पुत्र, संविधान सभा सदस्य एवं नेपाली कङ्ग्रेसका प्रभावशाली नेता आदरणीय राजेन्द्र बहादुर अमात्यज्यूसँग विविध विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै हेर्दै अनि पढ्दै गर्नुहोला यात्राडेली.com। नमस्कार।